नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले कोरियन मोस्ट पपुलर स्न्याक्सको रेसिपी लिएर आएको छु। चेवै अर्थात् पोट्याटो नुडल्स। आउनुहोस् कसरी बन्छ सुरु गरौँ। सुरुमा मैले आलु लिएको छु। यो नयाँ आलु हो। हामीलाई पुरानो आलुभन्दा नयाँ आलु यसको लागि बेटर हुन्छ। सुरुमा आलुलाई राम्रोसँग पखालेर यसलाई हामीले छिल्नु पर्दछ। छिलिसकेपछि यसलाई हामीले मिडियम साइजको डाइसमा काट्नु पर्दछ। ठुलो बनाएर काट्दा पनि पाक्न टाइम लाग्ने र सानो बनाएर काट्दा पनि हामीले यसलाई बोइल गर्नुपर्ने भएको कारणले हामीले यसलाई मिडियम साइजमा काट्छौँ। सानो बनाएर हामीले यसलाई काट्यौँ भने हामीले यसलाई बोइल गरेर म्यास गर्नुपर्ने भएको कारणले हाम्रो आलु गिलो नपुग्छ। त्यसैले यसलाई हामीले मिडियम साइजमा काट्नुपर्छ र उम्लिराखेको पानीमा हामीले काटेको आलुलाई राख्छौँ र यसलाई पाक्ने गरेर बोइल गर्नुपर्दछ। यसमा हामीले हाफ टेबल स्पुन जति नुन राखेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। आलु पाकिसकेको छ। यसलाई अब हामीले निकालेर एउटा प्लेटमा राखौँ। आलुलाई हामीले अब म्यास गर्नुपर्दछ। म्यास गर्दा चाहिँ हजुरहरूले पोट्याटो म्यासर अथवा मैले जसरी काँटा चम्चाको सहायता वा कुनै तरिकाले म्यास गर्न सक्नुहुनेछ। यसलाई हामीले राम्रोसँग म्यास गर्नुपर्दछ। यसमा लम्प्स नबसोस्। म्यास गरेको आलुलाई हामीले एउटा बाउलमा राख्छौँ र जति आलु छ त्यसको 50% जति हामीले पोट्याटो स्टार्च यसमा एड गर्नुपर्दछ। यो चाहिँ हामीले सुपर मार्केटहरूमा सजिलै उपलब्ध हुन्छ र यसलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्दछ। हामीले चाहिँ यसलाई मिडियम सफ्ट डो बनाउनु पर्दछ। यदि यो साह्रो भयो भने हजुरहरूले पानी यसमा थोरै एड गर्दै यसलाई डो बनाउनु होला। मैले यहाँ 5-6 ड्रप जति सेसमी ओइल राखेको छु र एकचोटि यसलाई फेरि राम्रोसँग मैले माड्नेछु। राम्रोसँग माडिसकेपछि यो अझै नरम हुनेछ र यसलाई छोपेर करिब 10 मिनट जति रेस्ट दिनुपर्दछ। 10 मिनट पछि निकालेर फेरि यसलाई एकचोटि राम्रोसँग माड्नु पर्दछ। अब हामीले यसलाई सानो सानो बलको आकार दिनुपर्दछ। 2 हातको हत्केलाको मद्दतले यसलाई हामीले एउटा बल बनाउनु छौँ र एउटा बोतलको सहायताले यसलाई प्रेस गर्नुपर्दछ। बोतल चाहिँ अलिकति बाक्लो खालको हुनुपर्दछ। अल्कोहलको बोतल अथवा कोक फेन्टाहरूको बोतल पनि हामीले यसमा युज गर्न सक्छौँ र यसलाई प्रेस गरेर यस्तो आकार दिनु होला। अब यसलाई हामीले उम्लिराखेको पानीमा एड गर्नुपर्दछ र करिब 3 देखि 4 मिनट यसलाई हामीले पकाउँछौँ। यसलाई एकछिन हामीले छोपेर पकाउनु पर्दछ र एकछिनपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यो पाकिसकेको छ। पाकिसकेपछि यसरी माथि तैरिन्छ। अब यसलाई हामीले निकालेर एउटा चिसो पानीमा अथवा आइस वाटरमा हामीले राख्नु पर्दछ। यसरी राख्नुको कारण चाहिँ
यो ओभर कुक नहोस् भनेर हामीले यसो गरेको हो। अब यसलाई निकालेर राम्रोसँग पानी तर्काएर फेरि एउटा बलमा राख्नु होला। त्यसपछि चप गरेको ओनियनको पत्ता, प्याजको पत्ता, चप गरेको लसुन र चिल्ली पाउडर हजुरहरूले कतिको स्पाइसी खान्छ त्यही अनुसार राख्नु होला। थोरै मैले यहाँ चिनीको पाउडर पनि राखेको छु र मैले नुन पनि राखेँ। नुन आफ्नो स्वाद अनुसार एड गर्नु होला। मैले यहाँ तेल तताएर राखेको छु 2 चम्मच जति तेल र मैले चिल्ली ओइल राखेको छु। मलाई चिल्ली ओइल खुब मनपर्छ। स्पाइसी खानाको लागि चिल्ली ओइल राखेको हो मैले। यदि हजुरहरूले स्पाइसी खानुहुन्न भने 5-6 ड्रप जति सोया सस राख्न सक्नुहुन्छ। फाइनली यो रेडी भइसकेको छ। अब यसलाई हामीले सर्भ गर्न सक्छौँ। अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथीभाइहरू माझ पुर्याउनको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। अहिलेसम्म मेरो भिडियोलाई हेरेर हजुरहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि नयाँ नयाँ रेसिपीहरू हजुरहरू माझ लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा माग्दछु।